ला घर जाने बितिक पठाइदिम ल इंस्टाग्राम में सानो तीनो चलाउन फिर दादा ले व्हाट्सअप गाइज आई होप सबजना सन्चै हुनुहुन्छ होला म पनि आर्मी छु फिट एन्ड फाइन छु हैन टक्क डाँडा काँडामा बसेर ब्लग सुरुवात गरेको आज पनि हैन के छ सबैजना एकदम आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु म पनि एकदम आरामै छु यस्तो डाँडामा बसेर ल हेर्नु भ्यू टक्क लाएर यस्तो भ्यूमा आएर हैन ब्लग सुरुवात हानेको तर सही खत्रै हो कि सिन चाहिँ आमा चाहिँ है बवाल ल यहाँ हेर्नु ल हिमाल कस्तो देखिरहेछ भन्ने कुरा होला यस्तो बवाल देखिरहेछ हिमाल होइन गाउँमा बसेर ट्याक्कै हिमाल हेर्नेको मजा बेग्लै हुन्छ त्यहीको भ्लग रहेछ एउटा छुटै रहेछ क्या एउटा तर साथीहरूसँग होइन साथीहरू भाइ बहिनीहरूसँग भनौँ न मेरो सब्सक्राइबर साथीहरू छिमेकी साथीहरू होइन कलेज गर्ने सँगै साथीहरूसँगको भ्लग बनाएर छोडेर रहेछु होइन त्यस्तोभन्दा अघिल्लो क्लिपको चाहिँ मैले हालेर रहेछु त्यो कलेज भ्लग भन्ने छ नि त अर्को त्यहाँ च्यानलमा गएर हेर्नु होला अनि छाडिको भाग हेर्नु होइन कस्तो लाग्छ च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है त ल तलदेखि माथिसम्म यतादेखि यतासम्म फ्री स्टाइल हान्दै भ्लग बनाउँदै होइन भ्लगमा आइज न हेर सबैजना हेर मेरो पछि पछि आउने हो क्या भ्लगमा हेर्ने मान्छे म त जेन्टलम्यान अब यस्तै हिँड्ने बानी छ हेलो हेलो सबैले हेलो हेलो गर चस्मा लाउने एकचोटि एमसी स्टेनको चस्मा चलाउने के भएन यो नाइन्साफी भयोमा सियल ल ल घर जाने बित्तिकै पठाइदिउँ ल इन्स्टाग्राममा सानो तिनो चलाउन फेरि दादाले तिन हजार फलोवर छ के सोचेको यार हामीलाई के सोच कहाँ यहाँ तलतिर जाने मान्छे छैन कि माथि गएर तल झुक्ने मानी होइन हाम्रो यस्तै छ जिन्दगी अनि कहिले घाम कहिले पानी उहिले हेरेको अनलाइक गरिदिए लाइक गरेर नि भन्ला क्या फेरि अनि के छ त अनि बवालदेखि हो म त किन खै त्यही त सुहाउँदैन के यार कहाँ सुहाउँछ यार कफोर एक दिन निखोर थिएन बाउको सिकाइमा राति निदाइन भिडियो हेर्न यहाँ भ्लग चलिरह भ्लगमा बोल्न के हो भ्लगमा बोल्न आउँदैन बोल के छ होइन अनुभव कहाँ हुन्छ नि त्यसको कि अनि त बोलेको सुनिएकै छ त्यहाँ अब बोल न त पनि त कुरा गर न बोल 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 रिस्ते में हम तुम्हारे बाप भन्छ के अरे अन्त्य पछि आएर खालि डाइलग यार साथीहरूको लागि हात सलाम सुनहरूको लागि हात सलाम अञ्जली।